फोटोशपको अर्को यो भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा हामी तपाईहरुलाई यो फोटो हेर्नुस्, यस्तो खालको ब्याकग्राउन्ड नर्मल हाम्रो फोटोलाई यस्तो ब्याकग्राउन्डमा कसरी कन्भर्ट गर्ने त भन्ने कुरा सिक्न गइरहेका छौं। खासमा रियलमा यो फोटो कस्तो थियो भन्दाखेरि सुरुमा फोटो यस्तो थियो र यो फोटोलाई हामीले कन्भर्ट गरेर यसको ब्याकग्राउन्डलाई मात्र सिलेक्ट गरेर यस्तो बनायौं। यो खालको जुम तपाईले देखिरहनु भएको छ। यो कर्नरबाट जुम भएको जस्तो देखिरहेको छ। यहाँ तपाईले हेरिरहनु हुँदाखेरि यो फोटोमा कुनै मोसन ताल भएको छ कि जस्तो, यानि कि स्पिडमा हिँडिरहेको जस्तो देखिरहेको छ। यो खालको कसरी हामीले क्रिएट गर्ने त भन्ने कुरा सिक्न गइरहेका छौं। सुरुमा त फोटोशपमा कुन फोटो बनाउने हो तपाईले ओपन गर्नुस् र यहाँ लक लागेको हुन्छ, अनलक गर्नुस्। लेयर 0 मा छ भने यो भइसकेपछि तपाईले यहाँ जानुस्, म्याग्नेटिक ल्यासो टुल लिनुस् र फोटोमा जुम गर्नुस्। अल्टर प्रेस गरेर माउसबाट सर जुम इन गर्नुस् है, जुम इन गर्नुस्। यसरी फोटोमा हामीले सिलेक्ट गरिसके पछाडी यहाँ गएर हामी कन्ट्रोल जे प्रेस गर्छौं। कन्ट्रोल जे प्रेस गरिसकेपछि यहाँ अर्को लेयर क्रिएट हुन्छ। यहाँ तपाईहरुले देखिरहनु भएको छ 0 लेयर थियो। यो लेयर मैले डिलिट गरेर एकछिनको लागि यहाँ अर्को एउटा लेयर छ भने यहाँ अर्को लेयर क्रिएट भयो। तपाईहरुले देखिरहनु भएको छ यहाँ अर्को लेयर छ। यो लेयर क्रिएट भइसकेपछि यो तल्लो लेयर 0 को आई बटनमा क्लिक गर्नुस्। अफ भयो भने लेयर 1 मा बस्नुस् र यहाँ बाँकी रहेको ब्याकग्राउन्डहरुलाई तपाई इरेजर टुल रहेको छ, इरेजर टुल लिएर इरेज गर्नुस् है। इरेजरको साइज बढाउनको लागि यहाँ तपाईले देखिरहनु भएको छ। यो मेरो इरेजरको साइज बढाउनको लागि यहाँ रहेको ओपन कर्ली ब्र्याकेटले बढ्छ भने क्लोज कर्ली ब्र्याकेटले घट्छ है। ओपन कर्ली ब्र्याकेट अप, क्लोज कर्ली ब्र्याकेट डाउन हुन्छ। आफ्नो आवश्यकता अनुसार बढाउँदै र घटाउँदै तपाईले इरेज गर्न सक्नुहुनेछ। यसरी ब्याकग्राउन्ड इरेज गरिसकेपछि अब यहाँ म यो तपाईहरुले साइडमा केही बाँकी रहेको देखिन्छ। यो इरेजरले यसरी इरेज गर्दाखेरि हेर्नुस्, तपाईले इरेज गर्दाखेरि बडी पनि इरेज हुने भएकोले त्यसको लागि हामी यहाँ रहेको यहाँ तपाईहरुले देखिरहनु भएको छ यो
यहाँ गएर ब्लर टुल लिन्छु। ब्लर टुलको साइज बढाउन पनि घटाउन पनि ओपन कर्ली ब्राकेट क्लोज कर्ली ब्राकेट यही दुईटा छ है। ओपन कर्ली ब्राकेटले बढ्छ भने क्लोज कर्ली ब्राकेटले घट्ने काम गर्छ। त्यही अनुसार तपाईँले सर इरेज गरे जस्तो गर्नु, यसले केही ब्लर गरिदिन्छ त्यो बाँकी रहेको ब्याकग्राउन्डलाई। धेरैचोटि प्रेस गर्ने होइन तपाईँले, त्यहाँ इरेज गर्ने होइन, जस्ट 1-2 चोटि इरेज गर्दै जानुहोस्। तपाईहरुले यसरी इरेज गर्दाखेरि यो जुनसुकै फोटोको ब्याकग्राउन्ड इरेज गरिसकेपछि पनि ब्लर टुलले सर र एक साइड इरेज गरिदिँदाखेरि यो वरिपरिको साइड इरेज गरिदिनु भयो भने राम्रो देखिन्छ है। यति भइसकेपछि हाम्रो ब्याकग्राउन्ड इरेज भयो। इरेज भइसकेपछि लेयर 1 को यो स्क्रिन जस्तो देखिरहनु भएको छ, यहाँ गएर क्लिक गर्नुस्, राइट क्लिक गर्नुस् र सेलेक्ट पिक्सेल्स गर्नुस्। सेलेक्ट पिक्सेल यो गर्दाखेरि यो क्यारेक्टरको वरिपरि तपाईहरुले सेलेक्ट भएको देखिरहनु भएको छ। यसरी सेलेक्ट भइसकेपछि सेकेन्ड लेयरमा जानुस्, लेयर 0 मा र आई बटन अन गर्नुस्। आई बटन अन भइसकेपछि यो क्यारेक्टरलाई सेलेक्ट गरिरहेछ, यो तपाईहरुले देखिरहनु भएको छ। सेकेन्ड लेयरमा आएर शिफ्ट कन्ट्रोल आई गर्नु, यानी कि सेलेक्ट इन्भर्स भन्ने हुन्छ। त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि हाम्रो यो क्यारेक्टर भन्दा बाहिरको ब्याकग्राउन्ड हाम्रो सेलेक्ट भयो। यति सेलेक्ट भइसकेपछि फिल्टर मेनुमा जानुस्। फिल्टरबाट यहाँ तल ब्लर भन्ने अप्सन छ, ब्लरमा आउनुस् र रेडियल ब्लर भन्ने छ, रेडियल ब्लर यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि तपाईको यहाँ एउटा मेनु अन हुन्छ। यसरी यो मेनु अन भइसके पछाडि यहाँ हामीले जुम भन्ने अप्सनमा क्लिक गर्नुस् र क्वालिटी कस्तो खालको राख्ने हो, मैले गुड राखे। ड्राफ्ट बेस्ट जुनसुकै राख्दा पनि हुन्छ, तपाईले मैले गुड राखिरहेछु अहिले। र यहाँ यसको दिनुस् 9। यहाँ ठिक्क दिनुपर्ने हुन्छ, धेरै भयो भने हाम्रो यो ब्याकग्राउन्ड जुम भएको देखिदैन, त्यसैले मैले 9 दिए। तपाईले 9 देखि 11 को बीचमा दिँदा हुन्छ। 11 भन्दा ज्यादै भयो भने यो ब्याकग्राउन्ड कुनै पनि चिनिदैन, धेरै फाटेको आउँदाखेरि मैले 9 दिइरहेको छु र ओके गरे। यति भइसकेपछि यो तपाईहरुले ब्याकग्राउन्ड देखिरहनु भएको छ। यहाँ जुम भएको अप्सन छ। यदि तपाईको यो जुम भएको यताउति सार्नु पर्यो भने के गर्ने, त्यो कन्डिसनमा तपाई फिल्टरमा जानुस् र ऐको जस्तै ब्लर भन्ने अप्सनमा गएर रेडियल ब्लर, यहाँ गएर यो पोइन्टलाई यताउता यसरी पनि सार्न सक्नुहुन्छ। तपाईको आवश्यकता अनुसार कुन साइडमा बनाउनु। मैले ठिक्क यो फोटोको बीच साइडमा बनाउनु भएकोले मैले यताउति चलाइन यो पोइन्टलाई। ओके गर्दा यतिकै भइहाल्यो। यो भइसकेपछि कन्ट्रोल डी डिसेलेक्ट गर्नुस्। कन्ट्रोल डी डिसेलेक्ट भयो। फोटो हाम्रो रेडी भयो। रेडी भइसकेपछि यसलाई सेभ गर्न त तपाईहरुलाई थाहा नै छ। सेभ, मैले यसलाई डेस्कटप लोकेसन दिए। फोटोको फर्मेटमा दिए मैले जेपीईजी है, फोटो फर्मेट जेपीईजी दिए। मैले XX भन्ने नाम दिए र सेभ गरेँ। क्वालिटी भने 12 छोडिदिएँ मैले। ओके, मेरो फोटो भनेको यो फोटो, XX नाम दिएको थिएँ। यहाँ छ फोटो, यो फोटोलाई डबल क्लिक गर्नुहोस्। यस्तो भयो। यो भन्दा अगाडि हाम्रो फोटो कस्तो थियो त भन्दाखेरि तपाईहरुले यस्तो थियो। यस्तो नर्मल ब्याकग्राउन्डलाई हामीले यो खालको जुम बनायौं। कृपया आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र अन्य फोटोसप सम्बन्धित कस्तो खालको भिडियो तपाईहरुलाई मन पर्छ त्यो खालको कमेन्ट गरिदिनु होला र त्यो खालको भिडियो ल्याउने म प्रयास गर्नेछु भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। हस्त धन्यवाद।